सबजनालाई सुख्रिस्टको नाममा फेरि पनि जय मसी। तपाईँहरू सम्पूर्णलाई म आजको वचनमा स्वागत गर्न चाहन्छु। अनि आज हामी गत हप्तादेखि केही हप्ता अथवा महिनादेखि हेर्दै गरेको केही कुराहरूलाई हामी पहिला सरसर्ती हेर्नेछौँ, अनि त्यस पश्चात चाहिँ अनि आजको विषयमा हामी प्रवेश गर्नेछौँ। अनि गएको हप्ताहरूमा हामीले के विषयमा हेर्दै थियौँ? ख्रिस विरोधीको विषयमा हामीले हेर्दै थियौँ, हो। साधारणतया मानिसहरूले ख्रिस विरोधी भनेको चाहिँ व्यक्ति विशेष हो, होइन? अनि त्यसपछि व्यक्ति विशेष हो भनेर विश्वास गरिन्छ। अनि त्यसपछि व्यक्ति विशेषमा पनि हेर्नुहोस् त, कसैले भन्ने गर्थेन हिटलर हो, कसैले भन्ने गर्थे डोनाल्ड ट्रम्प हो, होइन? यस्तै यस्तै कोही ओसामा बिन लादिन हो भनेर विभिन्न विभिन्न मानिसहरूले चाहिँ भन्दै आएको छ भन्ने कुरालाई हामीले हेरेका थियौँ। र त्यो भने तापनि बाइबल अनुरूप चाहिँ के हो त एन्टिक्राइस्ट भनेर हामीले अध्ययन गर्दै गर्दाखेरि चाहिँ हामीले के कुरालाई पत्ता लगायौँ अथवा के कुरालाई हामीले चाल पायौँ भने एन्टिक्राइस्ट यानि कि ख्रिस्ट विरोधी भनेको त के रहेछ त भन्दाखेरि व्यक्ति विशेष नभएर यो चाहिँ एउटा प्रणाली हो, होइन? एउटा गलत प्रणाली हो भन्ने कुरालाई चाहिँ हामीले चाल पायौँ। र हामीले वचनमै हामीले हेर्छौँ भने है पहिलो योहन्ना 2:18-19 हामीले हेर्छौँ भने चाहिँ अपोस्टल जोनले चाहिँ के कुरा लेख्नु भएको छ त भन्दाखेरि के कुरा लेख्नु भएको छ त भन्दा त्यो समयमा नै हेर्नुहोस् है तिनीहरू चाहिँ हामीबाट गए भनेर चाहिँ लेखिएको हामीले पायौँ, हो। हामीबाट भनेर भन्नुको मतलब चाहिँ के हो त भन्दा एन्टिक्राइस्ट भनेको चाहिँ अरू धर्मावलम्बीहरूबाट आउने होइन कि, तर एन्टिक्राइस्ट भनेको चाहिँ के हो त भन्दा क्रिस्चियन है माझबाट नै चाहिँ उठ्ने एउटा प्रणाली हो, जुन चाहिँ गलत प्रणाली हो भन्ने कुरालाई हामीले हेऱ्यौँ। र अपोस्टल पाउलले पनि त्यही कुरा लेख्नु भएको हामीले चाल पायौँ। के भन्नुभएको थियो त भन्दा होइन अधर्मको रहस्य भनेर भनिएको छ, अधर्मको रहस्यले चाहिँ पहिल्यैदेखि नै काम गरिराखेको छ भनेर चाहिँ है। अनि त्यसपछि अपोस्टल पाउलले पनि भन्नुभएको थियो र भन्नुभएको छ वचनमा हामीले त्यो कुरालाई पायौँ। अब यो भनेको त के हो त भन्दा त्यो फल्स रिलिजियस करप्ट सिस्टम नि, यानि कि एन्टिक्राइस्ट सिस्टम चाहिँ अपोस्टल्सहरूको समयदेखि नै भइआएको हो भन्ने कुरालाई हामीले चाल पायौँ। र साथसाथै अनि मार्क लगाइने मार्क अफ द बिस्ट हो, 666 को मार्क लगाइने कुरा छ नि, जुन चाहिँ कहाँ कहाँ लगाइन्छ अरे मार्क बताइदिनुहोस् त मलाई, छाप छाप लगाउने कता कता छाप लगाउँछ अरे एन्टिक्राइस्टको, राइट ह्यान्ड र निधारमा। अब राइट ह्यान्डमा लगाउनु भन्ने कुराले चाहिँ के कुरालाई जनाउँदछ त भन्दा हेल्पिङ ह्यान्ड, होइन, सहयोग गर्ने सहयोग गर्नुहुन्न भन्ने कुरालाई देखाउँदछ भने जुन निधारमा लगाउने भन्ने कुराले चाहिँ के हो त भन्दाखेरि मस्तिष्क भन्ने कुरालाई बुझाउँदछ। अब हेर्नुहोस् है, अब मस्तिष्कमा कसरी लाग्दछ त यो 666 को छाप र हातमा कसरी लाग्दछ त भन्दाखेरि, यदि हामीले फल्स डक्ट्रिनहरूलाई हामीले बिलिभ गर्छौँ, त्यो फल्स डक्ट्रिनहरूलाई नै हामीले यो वचनले भनेको कुरा हो भनेर यदि हामीले विश्वास गर्छौँ भने चाहिँ हाम्रो के हुने भयो त भन्दा मस्तिष्कमा चाहिँ एन्टिक्राइस्टको चाहिँ के लाग्छ, छाप लाग्दछ। बुझ्दै हुनुहुन्छ? मोस्ट होली फेथ हामीले पढ्यौँ नि, होइन, अति पवित्र विश्वास भन्दाको बाहिरको डक्ट्रिन्सहरूलाई हामीले विश्वास गर्छौँ भने हाम्रो निधारमा यानि कि मस्तिष्कमा चाहिँ के लाग्दछ त भन्दाखेरि 666 को चिन्ह लाग्दछ। र हातमा चाहिँ के हो त भन्दा यदि हामीले त्यो कुराहरूलाई फेसिलेट गर्नको लागि हो, अझै अगाडि बढाउनको निम्ति चाहिँ हामीले हेल्प गर्छौँ, सहायता गर्छौँ, पैसा दिन्छौँ, होइन, हामीले सहायता गर्छौँ भने पनि के हुने भयो त भन्दा हाम्रो हातमा पनि के लाग्दछ त भन्दा 666 को चिन्ह लाग्दछ। बुझ्दै हुनुहुन्छ? अब 666 एन्टिक्राइस्ट भनेको फल्स रिलिजियस करप्ट सिस्टम हो, हो, त्यो करप्ट सिस्टमको डक्ट्रिन्सलाई हामीले चाहिँ है बढावा गर्दछौँ भने चाहिँ हामीले के हुने रहेछ त भन्दा हाम्रो हातमा पनि के लाग्ने भयो, के लाग्ने भयो, 666 को चिन्ह लाग्दछ। र साथसाथै अर्को चाहिँ किनबेच गर्न नपाउने भन्ने कुरा। अब हेर्नुहोस् है, किनबेच भन्ने कुरा गर्न नपाउने, होइन, खानाको कुरा यहाँ गरिएको छ, कुनै पनि सामानहरू, यो भने के हो त परमेश्वरको वचन चाहिँ नि अब के गर्न नपाउने त प्रचार गर्न नपाउने हो।
बुझ्दै हुनुहुन्छ। अहिले हामी त्यो सिस्टममा हामी जान्छौँ भने हामीलाई चाहिँ प्रचार गर्न दिँदैन, किन हामीमा त्यो मार्क नलागेको कारणले गर्दा। मार्क लायो भने मात्रै चाहिँ के गर्न पाउने भयो, प्रचार गर्न पाउने भयो, बुझ्दै हुनुहुन्छ। तर मार्क लागेन भने चाहिँ अब के गर्न पाएन, किनबेच गर्न पाएन भन्नु मतलब प्रचार गर्ने लिने दिने काम चाहिँ नहुने भयो क्या, बुझ्दै हुनुहुन्छ। त्यही भएर छाप लागेकोहरूले मात्रै त्यो सिस्टममा चाहिँ के गर्न पाउँछ, वचन प्रचारका कुराहरू गर्न पाउँछ। हामीले हेर्छौँ भने यीशु ख्रीष्टलाई पनि यसै गरिएको हामी पाउँदछौँ हो। शास्त्री फरिसीहरूले के गरे यीशु ख्रीष्टलाई, यीशु ख्रीष्टले गलत कुरा बोल्दै हुनुहुन्थ्यो, सही कुरा प्रचार गर्दै हुनुहुन्थ्यो, तर यीशुलाई चाहिँ मन्दिरमा प्रवेश गर्न रोक लगाएको थियो, उनीहरूको बिचमा प्रचार गर्नको लागि मानिसले रोक लगाउँदथे। त्यस्तै यहाँ पनि के हुन्छन् त अन्त, परमेश्वरको वचनलाई चाहिँ के गर्दछन् त भन्दाखेरि प्रचार गर्नको लागि चाहिँ रोक लगाउँदछ। यदि हामीमा पनि त्यो छाप लाग्यो भने चाहिँ इजिली हामी गएर प्रचार गर्न सक्छौँ क्या, ती ठाउँहरूमा, ती सभाघरहरूमा, बुझ्दै हुनुहुन्छ। हो, अनि यो चाहिँ यो भनेको हो जुन चाहिँ किनबेच गर्न पाउँदैन भनेर भनेको, यो चाहिँ स्पिरिचुअल फुडको कुरा गरेको, नेचुरल फुडको कुरा होइन, बुझ्दै हुनुहुन्छ। ल, अनि अर्को चाहिँ आए अब मार्कको चाहिँ अब चिन्ह चाहिँ के हो त भन्दाखेरि, यो चाहिँ अब 666 भनेको चाहिँ लिटरल नम्बर हो होइन, तर एउटा बिस्टको नम्बर हो भनेर भनिएको छ। अब बिस्ट भन्ने कुरा हामीले हेऱ्यौँ, त्यो बिस्ट भनेको के हो त, प्यापसीको किङडम हो भन्ने कुरालाई हामीले हेऱ्यौँ, जुन चाहिँ केबाट आउँदछ त भन्दा भिकारभिस फिलिडी भन्ने नम्बरलाई हामीले चाहिँ एउटा ओहोदालाई चाहिँ हामीले सङ्ख्यामा लगाउँदछौँ है, भने चाहिँ हामीले के कुरा पाउँछौँ त भन्दा 666 पाउँछौँ भन्ने कुरालाई हामीले अध्ययन गऱ्यौँ। यो चाहिँ छोटकरीमा हामीले अध्ययन गरेको, यानि कि वचन सुनेको, केही हप्तादेखि वचन सुनेको विषयलाई नै मैले तपाईँहरू माझ राखेँ। अब हेर्नुहोस् है, यहाँनिर अपोस्टल पावल आफैले, सुन्नुहोस् है, अपोस्टल पावल आफैले के भन्नुभएको छ त भन्दा, एन्टी क्राइस्टको विषयमा जानिसकेपछि चाहिँ अब अर्को विषयमा पनि हामीले बुझ्नुपर्ने हुँदछ क्या। अब त्यो अर्को महत्त्वपूर्ण विषय के हो त, आउनुहोस् हामी पहिलो दोस्रो थेसलुनीकी 2:1-3 पदमा हामी हेर्नेछौँ। कृपया हाम्रो ब्रदर जोएलले पहिले पढिदिनुहोस्, 2:1-3 पद। अब हे भाइहरू, हाम्रो प्रभु येशु ख्रीष्टको आगमन र कहाँ कहाँ हाम्रो भेला हुने विषयमा हामी तिमीहरूलाई बिन्ती गर्दछौँ। मानौ ख्रीष्टको दिन नजिकै आइपुगेको छ जस्तै गरी आत्माद्वारा वा वचनद्वारा हामीबाट आएको जस्तो पुत्रद्वारा तिमीहरू यति चाँडै मनमा फर्थर नकाम न जा विचलित हो। कसैले तिमीहरूलाई कुनै रीतिले धोका नदियोस्, किनभने पहिले धर्म पतन नआएसम्म र त्यो पापको पुरुष, त्यो विनाशको पुत्र प्रकट नभएसम्म त्यो दिन आउने छैन। हेर्नुहोस् त यहाँ के भनेको छ, के लेखिएको छ यहाँनिर 3 पदमा, कसैले तिमीहरूलाई कुनै रीतिले धोका नदियोस्, हो, कुनै रीतिले तिमीहरूलाई धोका नदियोस्, किनभने पहिले धर्मपतन नआएसम्म के हो, धर्मपतन, धर्मपतन भनेको के हो हामीले हेऱ्यौँ, त्यो भनेको के हो, सत्यताबाट टाढिने छ, हो, सत्यताबाट टाढिने छ भन्ने कुरा हो यो। र त्यो पापको पुरुष, यो पापको पुरुष भनेको हो एन्टी क्राइस्ट सिस्टम हो, त्यो विनाशको पुत्र प्रकट, अब विनाशको पुत्र भनेर नि भनिएको छ एन्टी क्राइस्टलाई, हो, प्रकट नभएसम्म त्यो दिन आउने छैन भनेको छ। त्यो दिन भनेको चाहिँ कुन दिन हो त, त्यो कुन दिन हो, एक पद पढिदिनुहोस् त, एक पद, त्यो दिन, हेर्नुहोस् है, त्यो दिन आउने छैन भनेको छ नि होइन, हो, भनेपछि जबसम्म त्यो पापको पुरुष प्रकट हुँदैन, हो, धर्मपतन हुँदैन, यानि कि फलिङ अवे हुँदैन, हो, फलिङ अवे भनेको के हो त, फलिङ अवे भनेको के हो भन्दाखेरि अति पवित्र विश्वासबाट टाढिँदैन विश्वासीहरू, हो, र अर्को चाहिँ के हो, विनाशको पुत्र प्रकट नभएसम्म चाहिँ येशु ख्रीष्टको दोस्रो आगमन चाहिँ हुँदैन भनेर भनिएको छ, बुझ्दै हुनुहुन्छ। पहिला एन्टी क्राइस्ट सिस्टम आउनुपर्छ,
त्यस पश्चात मात्रै चाहिँ के हुने रहेछ त भन्दाखेरि येशु ख्रिस्टको दोस्रो आगमन हुने रहेछ हो, वचनले त्यही भन्छ। अब यसको कन्टेक्स्ट बुझ्दै गर्दाखेरि चाहिँ सुन्नुहोस् है, पहिलो थेसलोनिकीको पुस्तक जब पावलले लेख्नुभयो त्यहाँनिर चाहिँ प्रभु चाहिँ प्रकट हुनुहुनेछ भनेर लेख्दै गर्नु हुँदाखेरि चाहिँ थेसलोनिकीको मण्डलीको मानिसहरूले चाहिँ के गर्न थाले त अन्त ल अब प्रभु आउनुहुन्छ भनेर चाहिँ उनीहरू एकदमै है अब डराएर चाहिँ के काम सबै कामहरू अब छोडेर प्रभुलाई कुरेर बसिराखेको अवस्थामा नि अपोस्टल पावलले चाहिँ क्लेरिफाई गर्दै चाहिँ प्रभुको दिन चाहिँ कहिले हुन्छ त, येशु ख्रिस्टको दोस्रो आगमन कहिले हुन्छ त भनेर चाहिँ उहाँले चाहिँ क्ल्यारिफाई गर्नको निम्ति चाहिँ भन्नुभएको छ क्या यहाँ चाहिँ, बुझ्दै हुनुहुन्छ। अब हेर्नुहोस् है यहाँ अरू के लेखिएको छ त दुई पदमा हेर्नुहोस् है, मानु ख्रिस्टको दिन नजिकै आइपुगेको छ जस्तै गरी आत्माद्वारा वा वचनद्वारा वा हामीबाट आएको जस्तै पत्रद्वारा तिमीहरू यति चाँडै मनमा थरथर नकाम। हेर्नुहोस् त उनीहरू त ल अब प्रभुको दिन आइसक्यो है भनेर चाहिँ उनीहरू डराइराखेको अवस्था थिए, न त विचलित हो कुनै कुराले नि विचलित नहो है भनेर एकदम स्ट्रङ पोइन्ट चाहिँ नि कहिले हुन्छ त येशु ख्रिस्टको दोस्रो आगमन भनेर चाहिँ अपोस्टल पावलले चाहिँ एकदम ठेट यहाँनिर शब्दमा चाहिँ उहाँले भन्नुभएको छ। त्यो चाहिँ कहिले हुने रहेछ त भन्दाखेरि कहिले हुने रहेछ, जब पापको पुरुष प्रकट हुन्छ हो, एन्टी क्राइस्ट प्रकट हुन्छ, त्यही भनेको छ धर्मपतन हुन्छ भन्नु। धर्मपतन भनेको के हो, धर्मपतन मैले बारम्बार तपाईँहरूलाई भनिरहेको छु है, के हो धर्मपतन भनेको, यो भनेको सत्यताबाट मोस्ट होली फेथबाट चाहिँ टाढिनु। तपाईँहरूले यहाँ तल पनि देख्न सक्नुहुन्छ 2:3 भनेर त्यहाँनिर लेखिएको छ, हेर्नुहोस् त क भनेर लेखेको छ नि धर्मपतनको माथि, त्यो कको फुटनोट तल तपाईँहरूले देख्न सक्नुहुन्छ, सत्यताबाट टाढिएको वा सत्यतालाई त्यागेको अवस्था। यो त 539 AD नै सुरु भयो भनेर हामीले हेरेका थियौँ होइन र, धर्मपतन त 3rd century नै सुरु भयो, 2nd, 3rd हो। अब यी सबै कुराहरूलाई हामीले चाल पाइसक्यौँ, एन्टी क्राइस्टको उपस्थिति हामीले चाल पाइसक्यौँ भनेपछि अब हाम्रो उत्तरदायित्व भनेको के हो त भन्दा येशु ख्रिस्टको दोस्रो आगमनको विषयमा बुझ्नु र जान्नु चाहिँ हामीले पर्दछ, बुझ्दै हुनुहुन्छ। किनभने त हामीले एन्टी क्राइस्ट त हेरिसक्यौँ, एन्टी क्राइस्टको डेट सबै कुरालाई हामीले बाइबलद्वारै हेरिसकेका छौँ, त्यसो हो भने हामीले येशु ख्रिस्टको दोस्रो आगमनको विषयमा पनि हामीले जान्नु र बुझ्नुपर्ने हुँदछ। आमेन, बुझ्दै हुनुहुन्छ। हामीले किन लस्करै हेर्दैछौँ एन्टी क्राइस्टलाई भनेर बुझ्दै हुनुहुन्छ नि होइन, एन्टी क्राइस्ट लगतै हामीले दोस्रो आगमनलाई हामीले हेर्दैछौँ, कसको, येशु ख्रिस्टको। अब हेर्नुहोस् है त, भनेपछि आजको वचनको विषय चाहिँ के हो त भन्दाखेरि प्रभुको दोस्रो आगमनको भाग एकलाई हामी आज हेर्दैछौँ। अब साधारणतया येशु ख्रिस्ट कहिले आउनुहुन्छ त भनेर कसैलाई सोध्यो भने आउँदै हुनुहुन्छ, भेरी सुन, छिट्टै आउनुहुन्छ भन्ने चाहिँ हामीले सुनेका छौँ। त्यसै कारणले गर्दाखेरि हामी हिब्रू वर्ड पनि हामीले हेर्छौँ भने माराना था हो, होस्तन्ना माराना था भन्ने त भजनमा पनि छ, माराना था भनेको चाहिँ के हो त छिट्टै आउनुहुन्छ, हि विल कम सुन भनेर भनिएको हो। अनि जसलाई सोधे पनि के भनिन्छ त भन्दाखेरि छिट्टै आउनुहुन्छ हो, छिट्टै आउनुहुन्छ भन्ने कुरा हामी सुन्दछौँ। अब हामीले यसो छिट्टै आउनुहुन्छ भनेको त 2000 वर्ष बितिसक्यो, अझै पनि मानिसहरूले के भनिराखेको नै पाउँछ त हामी, हि विल कम सुन हो, छिट्टै नै आउनुहुन्छ। अब हामीले यसो विचार गरौँ न, स्वर्गदूतलाई त स्वर्गबाट यहाँनिर पृथ्वीमा आउनको लागि विदिन अ फ्र्याक्सन अफ सेकेन्ड आइपुग्छ भने येशु ख्रिस्टलाई चाहिँ यत्रो समय किन लागेको होला, होइन र। दानियलले जब प्रार्थना गर्दै थिए, दानियल 9 अध्यायमा तपाईँले पढ्न सक्नुहुन्छ, 9 अध्यायमा दानियलले जब प्रार्थना गर्दै थिए है, प्रार्थना गर्दा बेगले उडेर चाहिँ नि स्वर्गबाट सिधा दानियलले प्रार्थना गरेको ठाउँमा पृथ्वीमा चाहिँ स्वर्गदूत सट्ट आइपुगेको छ क्या, भने स्वर्गदूत भन्दा त येशु ख्रिस्ट त धेरै माथि हुनुहुन्छ नि होइन, तर येशु ख्रिस्टलाई किन यति समय लाग्दैछ भन्ने कुरा हो कि। अनि यदि हामीले फेरि कसैलाई हामीले सोध्छौँ भने कहिले चाहिँ आउनुहुन्छ भन्दा छिट्टै त आउनुहुन्छ, तर कुन समयमा, कहिले त्यो समय कहिले हो त होइन, त्यो वर्ष कहिले हो त भनेर हामीले सोध्छौँ केही गर्छौँ भने चाहिँ
के भन्नुहुन्छ त भन्दा, अह हामी कसैलाई थाहा छैन, किन यीशुख्रीष्ट स्वयंलाई त थाहा छैन, त्यो त परमेश्वर पितालाई मात्रै थाहा छ भनेर भन्ने गरेको पनि हामी पाउँदछौँ। अब किन त भन्दाखेरि हामीले वचनमै मर्कुस 13:32 हामीले हेर्छौँ भने चाहिँ त्यो समय कहिले आउँछ कसैलाई थाहा छैन, हो परमेश्वर बुवालाई बाहेक, इभन न त स्वर्गमा भएको स्वर्गदूतलाई थाहा छ न त पुत्रलाई भनेर चाहिँ लेखिएको हामी पाउँदछौँ। आउनुहोस् हामी मर्कुस 13:32 पढौँ त। पढिदिनुहोस् जसले पाउनुहुन्छ। तर त्यस दिन र त्यस घडीको विषयमा कसैले जान्दैन, न त स्वर्गमा हुनुहुने दूतहरूले, न पुत्रले, न पिताले मात्रै, तर पिताले तर मात्रै। हेर्नुहोस् त, पितालाई मात्रै थाहा छ हो, कसैलाई पनि थाहा छैन, भनेपछि अब हामी पनि भन्न सक्दैनौँ कहिले हो कहिले भनेर भन्ने गरिन्छ। तर के साँच्चै यीशु ख्रीष्टलाई थाहा नै छैन त? उहाँ कहिले आउनुहुन्छ, उहाँको दोस्रो आगमन कहिले हुन्छ भन्ने कुरा साँच्चै यीशु ख्रीष्टलाई थाहा छैन होला र? यही कुरालाई अझै हामी अलिकति गहन तरिकाले हामी हेर्नेछौँ। हेर्नुहोस् है, अब हामीले हेर्छौँ भने यो यीशु ख्रीष्टले कहिले बोल्नु भएको हो त यी वचनहरू भनेर हामीले हेर्छौँ भने, यीशु ख्रीष्टले परमेश्वर पिताले जुन उहाँलाई काम दिनुभएको थियो, जुन आज्ञा गर्नुभएको थियो हो, त्यो आज्ञा उहाँले त्यो समयमा पुरा गर्नुभएको थिएन। त्यो भनेको चाहिँ के हो त भन्दा, मानव जातिको निम्ति चाहिँ उहाँ छुटकाराको मोलको निम्ति चाहिँ क्रुसमा चाहिँ टाँगिनु पर्ने थियो। बुझ्दै हुनुहुन्छ? परमेश्वरले पठाउनु भएको यीशु ख्रीष्टलाई चाहिँ है पठाउनु भएको र उहाँको चाहिँ त्यो काम गर्नु भएर चाहिँ पुनरुत्थान उहाँ भइसक्नु भएको थिएन के, बुझ्दै हुनुहुन्छ? उहाँले त त्यो हुनुभन्दा अगाडि नै उहाँले भन्नुभएको हो कि यी सबै कुराहरू हो नि, यी सबै कुरा भन्नुभएको। अब जब उहाँले आफ्नो फेथफुलनेस परमेश्वर बुवामा है प्रकट गर्नुभयो र उहाँले ती कुरालाई देखाउनु भयो, त्यस पश्चात उहाँले के भन्नुभएको छ त? आउनुहोस् हामी हेरौँ मत्ती 28:18 पढिदिनुहोस् त। मत्ती 28:18 आमेन। हेर्नुहोस् त उहाँले के भन्नुभयो, यो कहिले भन्नुभयो, यो मत्ती 28:28 भएको हो, बरी उठ्नु भइसकेपछि हो कि होइन? योभन्दा अगाडि अगाडि त्यो 28:27 हेर्नुहोस् त, त्यहाँनिर यसो च्यानमा हुनुहुन्थ्यो होइन, उहाँलाई यसोलाई च्यानमा लगेको, बरी उठ्नुभयो, त्यस पश्चात उहाँको स्वर्गारोहण हुनुभन्दा अगाडि हो यीशु ख्रीष्टले चाहिँ के भन्नुभएको हो चेलाहरूलाई, हेर सारा अधिकार मलाई के हो, फेरि एकचोटि पढिदिनुहोस् त। हो मलाई दिएको छ, हो मलाई दिएको छ, कसले दिनुभयो, कसले दिनुभयो, परमेश्वर पिताले, बुझ्दै हुनुहुन्छ? हो त्योभन्दा अगाडि सबै अधिकार उहाँसँग थिएन, तर यहाँनिर हामीले हेर्छौँ भने चाहिँ त्यस पश्चात के गर्नुभयो त, जब उहाँले आफ्नो फेथफुलनेस परमेश्वरमा प्रुभ गर्नुभयो, फेथफुलनेस हुनुभयो होइन, देखाउनु भयो, त्यस पश्चात परमेश्वरले सारा स्वर्गको र कहाँको पृथ्वीको अधिकार चाहिँ कसलाई दिनुभयो, यीशु ख्रीष्टलाई दिनुभयो। त्यस पश्चात सुन्नुहोस् है, त्यस पश्चात चाहिँ अब के भयो त भन्दा, सारा अधिकार सबै कुराहरूमा चाहिँ उहाँलाई चाहिँ अब त्यो सबै कुरा थाहा छ, बुझ्दै हुनुहुन्छ? त्योभन्दा अगाडि उहाँलाई सबै कुरा थाहा थिएन र उहाँले गर्नुपर्ने कामहरू उहाँलाई थाहा थियो हो, र उहाँले त्यही कुरा गर्नुहुन्थ्यो, बाइबलमै लेखेको छ, म जे गर्छु उहाँले मलाई जे भन्नुभएको छ म त्यही गर्छु भनेर उहाँ यीशु ख्रीष्टले भन्नुभएको छ होइन र? उहाँले जे गरेको देख्छु म त्यही गर्छु, मलाई जे भन्नुभएको छ म त्यो बाहेक केही पनि गर्दिनँ, पिताले भन्नुभएको काम बाहेक म अरू केही पनि गर्दिनँ भनेर यीशु ख्रीष्ट स्वयंले चाहिँ
योहन्नाको पुस्तकमा बारम्बार भन्नुभएको छ। आमेन। अनि तर त्यस पश्चात चाहिँ के भयो त भन्दाखेरि सबै कुरा चाहिँ रिभिल उहाँलाई भयो, किन हरेक अधिकार चाहिँ परमेश्वरले कसलाई दिनुभयो? येशु ख्रिस्टलाई दिनुभयो। आमेन। अनि यही कुरा हामी योहन्ना 3 अध्यायमा हामीले हेर्छौँ भने पनि सारो अधिकार मलाई दिएको छ भनेर उहाँले योहन्ना 3 अध्यायमा पनि भन्नुभएको छ। ओके, अब यही कुरा अगमवाणी तवरमा चाहिँ नि प्रकाशको पुस्तकमा पनि लेखिएको हामी पाउँदछौँ। आउनुहोस् हामी प्रकाशको पुस्तक प्रकाश 5 अध्यायको 1-6 पदलाई हामी हेर्नेछौँ। सिस्टर रोमी पढिदिनुहोस् त, प्रकाश 5 अध्याय हजुर पहिला 1 पढिदिनुहोस्। अनि मैले त्यस सिंहासनमा बस्नु हुनेको दाहिने हातमा भित्रपट्टि र बाहिरपट्टि देखेको 7 वटा मोहर छाप छापले हेर्नुहोस् है। अब यहाँ अब एउटा शब्दहरूलाई हामी हेर्नेछौँ यहाँनिर। यहाँनिर त्यस सिंहासनमाथि बस्नुहुनेको भनेको छ। अब सिंहासनमाथि बस्नुहुने चाहिँ को हुनुहुन्छ त यहाँ भनेर हामीले हेर्छौँ भने तपाईँहरूले टिप्न सक्नुहुन्छ 5:13, यसै प्रकाश 5:13 पदमा तपाईँहरूले त्यहाँ पाउन सक्नुहुन्छ को हुनुहुन्छ भनेर। जोएल पढिदिनुहोस् त प्रकाश 5:13, सिंहासनमाथि बस्नुहुने भनेको छ नि होइन। सिंहासनमाथि बस्नुहुने को हुनुहुन्छ त हेरौँ है हामी। अनि स्वर्गमा पृथ्वीमाथि र पृथ्वी पनि भएको हरेक सृष्टि गरिएको प्राणीले र समुद्रमा भएकाहरू र तिनमा भएका सबै शोकहरूले यसो भनिरहेको मैले सुने, त्यस सिंहासनमाथि बस्नुहुने र त्यस कुमारलाई धन्यवाद आदर महिमा र सामर्थ्य ल अब को हुनुहुँदो रहेछ त त्यस सिंहासनमाथि बस्नुहुने? सिंहासनमाथि बस्नुहुने र थुमा हो। थुमा त येशू ख्रीष्ट हुनुहुन्छ। अब सिंहासनमाथि बस्नुहुनेहरू को हुनुहुन्छ त भन्दा परमेश्वर पिता हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ? बुझ्नुभयो? अब थुमा को हुनुहुन्छ? येशू ख्रीष्ट हो। त्यसमा हामीलाई कुनै शङ्का छैन, किनकि यही यही 5 अध्यायमै हामीले तल सरसर्ती पढ्दै जान्छौँ भने हामीले त्यो कुरा पाउँछौँ। भनेपछि यहाँ सिंहासनमाथि बस्नुहुने चाहिँ परमेश्वर बुवा हुनुहुन्छ, परमेश्वर पिता हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ? र उहाँको दाहिने हात भनेर लेखिएको छ। अब यो दाहिने हातले चाहिँ के कुरालाई जनाउँदछ त भन्दाखेरि साँच्चीकै उहाँको दाहिने हातमा लिटरल्ली भन्न खोजेको होइन, तर साङ्केतिक भाषामा के भन्न खोजेको त भन्दा है परमेश्वर पिताको अधिकारमा मात्रै भन्न खोजेको। बुझ्दै हुनुहुन्छ? परमेश्वर पिताको अधिकारमा मात्रै थियो है। अब के थियो त तल अब हामी हेर्नेछौँ। त्यसपछि यहाँ के भनेको छ, हातमा थियो। अब हातमा के थियो त, हातमा के थियो? भित्रपट्टि र बाहिरपट्टि लेखिएको हो, भित्रपट्टिबाट पनि बाहिरपट्टिबाट पनि लेखिएको 7 वटा मोहर छापले छाप मारिएको एउटा पुस्तक देखे भनेपछि हेर्नुहोस् है, पुस्तक रहेछ एउटा, भनेपछि परमेश्वर पिताको अधिकारमा मात्रै भएको पुस्तक रहेछ क्या। बुझ्दै हुनुहुन्छ? अब त्यो पुस्तक चाहिँ के हो त भनेर हामीले हेर्छौँ भने यो पुस्तक चाहिँ डिभाइन प्लान अफ द एजेसको टाइम्स एन्ड सिजनको बारेमा हो क्या। बुझ्दै हुनुहुन्छ? हजुर बुझ्दै हुनुहुन्छ नि होइन। भनेपछि परमेश्वर पितालाई मात्रै थाहा थियो क्या यो सबै टाइम सिजन कहिले हुन्छ त, कुन कुरा कहिले हुन्छ, कुन समयमा हुन्छ भन्ने सबै अथोरिटी नि परमेश्वर पितालाई मात्रै थाहा थियो। आमेन। त्यही भएर त उहाँको दाहिने हातमा थियो नि त। उहाँको दाहिने हातमा हुनुको मतलबले के कुरालाई जनाउँदछ त भन्दा उहाँको अधिकारमा मात्रै थियो, अब कुन समयमा के हुन्छ सबै भन्ने कुरा परमेश्वर पितालाई मात्रै थाहा थियो। बुझ्दै हुनुहुन्छ? यसै कारणले गर्दाखेरि त हेर्नुहोस् त त्यहाँ 7 वटा मोहर छापले छाप मारिएको थियो हो। 7 वटाले के कुरालाई जनाउँछ, 7ले कम्प्लिट भन्नुको मतलब कम्प्लिट सिलिङ थियो क्या, अब त्यो कुनै पनि 7ले पूर्णतालाई जनाउँदछ हो। अनि त्यसपछि छाप लाउनु भनेकोले चाहिँ बन्द भएको कुरालाई जनाउँछ हो नि। त्यसो भए पूर्ण तरिकाले चाहिँ त्यो चाहिँ बन्द थियो
र परमेश्वरको अधिकारमा मात्रै थियो र त्यो टाइम्स एन्ड सिजन कसैले पनि बुझ्न सक्दैन थियो। बुझ्दै हुनुहुन्छ? हो, यो भन्न खोजिएको हो। बाइबल परमेश्वरको टाइम्स एन्ड सिजन कस्तो थियो भन्ने कुरा हामी यहाँ यसैयाकै पुस्तकमा पनि हामीले त्यो कुरालाई पाउन सक्छौँ। नबुझ्ने होइन, एकदमै पूर्ण तरिकाले बन्द भनेर त्यहाँ पनि लेखिएको छ। अब दुई पद पढिदिनुहोस् त। हँ, अब हेर्नुहोस् त, अब परमेश्वर पिताकोमा मात्रै छ, हेर्नुहोस् त, कसैलाई थाहा छैन। अब यहाँनिर के भनिँदैछ त, अब को योग्य छ त तोड्न, होइन, यो तोड्न भन्नुको मतलब अब यो जान्नको निम्ति चाहिँ योग्य को छ, को चाहिँ छ भनेर त्यहाँनिर चाहिँ है प्रोक्लेम गरिराखेको कुरा हामी देख्न सक्दछौँ। अब यो प्रोक्लेम गर्ने स्वर्गदूत चाहिँ हामीले भोलि पर्सि थाहा पाउँछ। र अहिले म छोटकरीमा भन्नुपर्दा यो चाहिँ के हो त भन्दा लजका कुराहरू हो क्या। यो चाहिँ ललाई जनाउँदछ, हो, ल बाइबलको ललाई। बुझ्दै हुनुहुन्छ? ल अब कसरी भन्ने कुराहरू तपाईँले बिस्तारै बिस्तारै खोज्दै जानुहोस्, पढ्दै जानुहोस् र बुझ्दै जानुहुनेछ। अब तिन पद पढिदिनुहोस् त। अब कोही पनि देखेन। अब चार पद को रोयो यहाँनिर? योहन्ना, बत्तिसमा दिने योहन्ना हो। यो कस्तो, यो पुस्तक कसले लेखेको हो? बत्तिसमा दिने योहन्नाले लेखे हो, होइन? कुन योहन्नाले लेखेको त? हो, येशु ख्रीष्टको प्रेरित अपोस्टल जोनले लेख्नुभएको। अनि चाहिँ अपोस्टल जोन त्यो भएपछि चाहिँ देख्नुभएपछि चाहिँ एकदम रुनुभयो। अनि ल अब हेर्नुहोस् त, कोही योग्यको नै पाइएन, कोही योग्यकै पाइएन। अब हेर्नुहोस् है, अघिको पुस्तक चाहिँ के थियो त भन्दा बाहिरबाट र भित्रबाट लेखिएको भनेर भनेको छ नि, होइन? बाहिरबाट भनेको चाहिँ के हो त, सरस्वती अब परमेश्वरले साल्वेसन दिनुहुन्छ भन्ने कुरा त बाइबलमा छ नि, होइन? किन कन्याद्वारा चाहिँ अब त्यहाँ स्त्री र तिमीहरूको बिचमा चाहिँ के पर्नेछ, लडाइँ पर्नेछ, हो, स्त्री र तेरो सन्तान हो बिचमा त्यसले तेरो कुर्कुच्चा डस्नेछ भन्ने कुरा त लेखिएको त छ नि त बाहिरबाट, बाइबलमा लेखिएको त छ। सरस्वती आउटवर्डली हेर्दाखेरि चाहिँ अलिअलि बुझ्न सकिन्छ, तर इनवर्ड पनि लेखिएको छ नि त, भित्र पनि लेख्नुको मतलब चाहिँ त्यो भित्रको गहिराई चाहिँ के हो भन्ने कुरा चाहिँ नि चाल पाउने कोही पनि थिएन क्या। बुझ्दै हुनुहुन्छ? बाहिर सरस्वती, अब मोसाकै पुस्तकमा हेर्छ भने मोसाले के, म भन्दा पनि ठुलो है अगमवक्ता चाहिँ, म जस्तै अगमवक्ता चाहिँ तिमीहरूले पाउनेछौ, उहाँको कुरा तिमीहरूले सुन्नु, उहाँले जे भन्छ त्यो कुरा मान्नु भनेर त मोसा अगमवक्ताले भनेका थिए नि, होइन र? ल एउटा यस्तो अगमवक्ता आउने रहेछ भन्ने कुरा त छ नि, आउटवर्डली त बुझ्यो नि त, आउटवर्डली त यस्तो अगमवक्ता आउनेवाला छ भनेर त थाहा चाहिँ भयो, तर कसरी कहिले ह के हुन्छ भन्ने कुरा, इनवर्ड डेप्थ कुरा चाहिँ त्यहाँनिर बुझ्न चाहिँ सकिँदैन थियो क्या, किन त्यो त कम्प्लिटली सिल थियो। त्यही भएर इनवर्ड र आउटवर्ड लेखिएको भनेर भनेको क्या, त्यो चाहिँ अघि नैको कुरा। अब यहाँ हेर्नुहोस् है, अब कोही पनि भएन, हो, हेर्न सक्ने योग्यको कोही भएन। अब पाँच पाँच पद एकजनाले एकजनाले अब हेर्नुहोस् है यहाँ, अब यो प्राचीनहरूमध्ये एकजना, अब यो प्राचीनहरू हामीले 24 elders भन्ने विषयमा हामीले हेरिसकेका छौँ, हो। अब यो 24 eldersले के कुरालाई जनाउँदछ मलाई बताइदिनुहोस् त, एल्डर्सले के कुरालाई जनाउँदछ? छुन्छ
केलाई जनाउँदछ एल्डर्सले? भुल्नु हुँदैन है, भुल्नु हुँदैन। एल्डर्सले प्रोफेसीलाई जनाउँदछ, अगमवाणीलाई जनाउँदछ। अब हेर्नुहोस् है यहाँ, अब 24 एल्डर्स भनेको चाहिँ के रहेछ त भन्दाखेरि, यो चाहिँ 24 प्रोफेसिजहरू हो, बाइबलमा उल्लेख भएको प्रोफेसिज। के को बारेमा? अबाउट द किङडम अफ गड को बारेमा भइएको है वचन अथवा अगमवाणी चाहिँ हो। अब त्यो एउटा अगमवाणीले चाहिँ ठ्याक्कै त्यही कोट गरेर चाहिँ नि पुरानो करारमा जे छ नि उसले आफ्नो शब्द बोलेको छैन क्या यहाँनिर, तर पुरानो करारमा जे कुरा लेखिएको छ नि त्यही कुरा चाहिँ यहाँ कपी पेस्ट गरेको हामी पाउँदछौँ। जुन कुरा हामी उत्पत्ति 49 अध्यायमा भएको अगमवाणीलाई चाहिँ यहाँ कोट गरेको छ। अनि के भनिएको हामी पाउँदछौँ त भन्दाखेरि, हेर्नुहोस् है, हेर यो पुस्तक खोल्न र यसका 7 छापहरू तोड्नलाई। यहाँ कतिवटा भनेको छ? 2 छाप 3 छाप तोड्नलाई भनेको छ। कतिवटा? 7। 7 भन्नुको मतलब के हो? कम्प्लिटली ओपन गर्न सक्ने अधिकार भनेको, बुझ्दै हुनुहुन्छ? एउटा मात्रै खोल्न भनेको लेखेको छैन यहाँनिर, एउटा मात्रै भनेको भए चाहिँ कम्प्लिट हुँदैन थियो, तर यहाँ चाहिँ 7 मोहर तोड्नको लागि के छ? यहुदाको कुलको सिंह, यहुदाको कुलको सिंह भनेको येशु ख्रीष्ट, दाउदको जरा भनेको येशु ख्रीष्ट के हुनुभएको छ? विजय हुनुभएको छ। आमेन। के हुनुभएको छ? विजय। अब प्रश्न यहाँ आउँदछ कि येशु ख्रीष्ट कहिले विजय हुनुभयो यी सबै कुरा खोल्नको लागि, कहिले होला भन्दाखेरि, जब परमेश्वरले उहाँलाई भन्नुभएको कामलाई उहाँले पूर्ण गर्नुभयो त्यस पश्चात चाहिँ यो मोहर तोड्नको निम्ति चाहिँ उहाँ विजय हुनुभयो। आमेन। यसै कारणले गर्दा उहाँले के भन्नुहुन्छ? प्रकाश 3:21 पढिदिनुहोस् त। प्रकाश 3:21, यो हरेक वचनहरूलाई तपाईँले टिप्नुहोस् है। उहाँले के पाउनु भयो अरे? जसले जय पाउँछ हो उसले कहाँ बस्न पाउनेछ? मसँगै सिंहासनमा बस्न पाउनेछ। हो नि? अनि जसरी मैले पनि जय पाएँ भनेर भन्नुभएको छ क्या। यो कसले भन्दै हुनुहुन्छ त भन्दा येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, मैले पनि जय पाएँ र म पनि परमेश्वरको सिंहासनमै बसेको छु। हो, जय कहिले पाउनु भयो त भन्दाखेरि, मृत्यु पर्यन्त उहाँ चाहिँ के हुनुभयो? के हुनुभयो? विश्वास योग्य हुनुभयो, परमेश्वरले भन्नुभएको कामलाई उहाँले पुरा गर्नुभयो, त्यस पश्चात उहाँले विजय हुनुभयो, र यसै कारणले गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ उहाँलाई के गर्नुभयो त भन्दा ती सारा अधिकार दिनुभयो। अनि यसै कारणले गर्दा उहाँसँग चाहिँ के छ त भन्दाखेरि, त्यो मोहर तोड्नको निम्ति चाहिँ उहाँ के हुनुभयो त भन्दा योग्यको हुनुभयो। आमेन। त्यो मोहर के को मोहर त भन्दाखेरि, टाइम्स एन्ड सिजन जान्ने मोहर तोड्नको निम्ति चाहिँ उहाँ के हुनुभयो? योग्यको हुनुभयो। आमेन। अब परमेश्वरसँगको दाहिने हातमा मात्रै थियो, परमेश्वरको अधिकारमा मात्रै थियो भने अब त्यो अधिकार चाहिँ अब कहाँ पनि गयो त भन्दा येशू ख्रीष्टसँग पनि साझा भयो। आमेन। बुझ्दै हुनुहुन्छ? किनभने त अब येशू ख्रीष्ट तोड्नको लागि चाहिँ के हुनुभएको छ त भन्दा योग्यको हुनुभएको छ। बुझ्दै हुनुहुन्छ? आमेन। अब 6 पनि पढिदिनुहोस् त। आमेन। यति भए त हेर्नुहोस् त, कस्तो थुमा उभिनु भएको थियो? कस्तो थुमा? मारिनु भएको जस्तो हो। ऱ्यान्सम कुरा, ऱ्यान्सम सेक्रिफाइसलाई जनाउँदछ।
हेर्नुहोस् त येशु ख्रिस्ट कसरी विजय हुनुभयो त भन्दाखेरि थुमा भइकन हो मारिनु भइकन र विजयी हुनुभएको भन्ने कुरालाई यहाँनिर जनाउँदछ। नौ पदमा पनि तपाईँले हेर्नुभयो भने त्यस्तै कुरा त्यहाँ लेखिएको हामी पाउँदछौँ यहाँ हेर्नुहोस् है। अनि उहाँले यसो भन्दै एउटा गीत नयाँ गीत गाए, तपाईँ यो पुस्तक लिन र यसका छापहरू खोल्न योग्य हुनुहुन्छ। एमेन। को तपाईँमा यहाँ को तपाईँ भनेको यहाँ थुमा येशु ख्रिस्टको कुरा गरिएको छ। येशु ख्रिस्टलाई अब के छ त भन्दाखेरि टाइम सिजन सबै कुराहरू चाहिँ येशु ख्रिस्टलाई थाहा छ। तर मृत्यु हुनुभन्दा अगाडि जब येशु ख्रिस्ट आउनुभएको थियो त्यो समय उहाँलाई त्यो कुरा थाहा थिएन। यसै कारणले गर्दाखेरि येशु ख्रिस्ट स्वयंले भन्नुभएको छ कि म स्वयंलाई पुत्रलाई स्वयंलाई पनि थाहा छैन। आमेन। तर मृत्यु पश्चात फेथफुल भइसकेपछि प्रकाशको पुस्तकले प्रष्टै हामीलाई देखाएको छ त्यो मोहर तोड्नको निम्ति येशु योग्य हुनुहुन्छ र येशु ख्रिस्टलाई पनि अब ती सबै कुराहरू थाहा छ। अब येशु ख्रिस्टलाई त थाहा छ, अब के मण्डलीलाई यो कुरा थाहा छ त भन्ने प्रश्न आउँदछ नि होइन। येशु ख्रिस्टलाई त सबै कुरा थाहा छ, अब मण्डलीलाई थाहा छ कि छैन त? आउनुहोस् हामी पहिलो थेस्सलोनिकी 5:1 पदलाई पढ्नेछौँ। पहिलो थेस्सलोनिकी 5:1 पद ब्रदर अमर पढिदिनुहोस्। पहिलो थेस्सलोनिकी 5:1 पद अब हेर्नुहोस् है यहाँ के भनेर लेखिएको छ, एकदमै यहाँ ध्यान दिनुहोस् है, यहाँ के लेखिएको छ अरे छ, तर भाइहरू हो समय र बेला बखतको। हेर्नुहोस् त समय र बेला बखत हो, समय टाइम्स एन्ड सिजन भनेको छ यहाँ। समय र बेला बखतको विषय मैले तिमीहरूलाई लेख्नुपर्ने, तिमीहरूलाई कुनै खाँचो नै छैन भनेको छ क्या यहाँ। हेर्नुहोस् है खाँचै छैन अरे। अब यो टाइम्स एन्ड सिजन यो के को टाइम्स एन्ड सिजनको बारेमा भनेको होला, बुझ्दै हुनुहुन्छ? कुन टाइम्स एन्ड सिजन? दुई पद पढिदिनुहोस् त अब। अब हेर्नुहोस् त यो त दोस्रो आगमनको विषयमा पो भनेको रहेछ। दोस्रो आगमनको विषयमा मैले तिमीहरूलाई बताइराख्नुपर्ने कुनै कुरै छैन क्या। किन त भन्दाखेरि उहाँ कसरी आउनुहुन्छ, चोर जसरी आउनुहुन्छ भन्ने कुरा त तिमीहरूलाई प्रष्टै थाहा छ, यु नो भेरी वेल। त्यही भएर मैले तिमीहरूलाई बताउनै पर्दैन, बुझ्दै हुनुहुन्छ? भन्नुको मतलब टाइम्स एन्ड सिजनको बारेमा, येशु ख्रिस्टको सेकेन्ड प्रेजेन्सको बारेमा ट्रु चर्चलाई थाहा छ। त्यसै कारणले गर्दा त अपोस्टल पॉलले आई डोन्ट निड टु हो से, मैले भनिराख्नु त्यो जरुरतै छैन तिमीहरूलाई भनेर चाहिँ यहाँ भनिएको छ। अझै हामीले 16:4 पद हामीले हेर्छौँ भने त्यहाँ के लेखेको छ पढिदिनुहोस् त, 16:17 16:17 किनकि प्रभु आफै आज्ञा रूपी कौला शोषित प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरैको साथमा स्वर्गबाट ओर्लनु हुनेछ अनि क्रिसमा मरेका पहिले गौर उठ्नेछ त्यसपछि हामी जीवित हुने र रहिरहनेहरू प्रभुलाई आकाशमा भेट्न उनीहरूसित एकसाथ बादलहरूमा उठाइनेछौँ हेर्नुहोस् त यो कन्टेक्स के को छ त भन्दा येशु ख्रिस्टको सेकेन्ड कमिङको बारेमा छ नि होइन, दोस्रो आगमनको विषयमा हो नि। अनि यो भनिसके पश्चात फेरि चाहिँ यहाँनिर अब 5:1 पदमा के लेखिएको छ त भन्दा मलाई समय र बेला बखतहरूको विषयमा मैले तिमीहरूलाई बताइरहनु जरुरी छैन भनेर चाहिँ यहाँ भनेको छ। यो पुरा कन्टेक्स चाहिँ के को छ त भन्दा येशु ख्रिस्टको दोस्रो आगमनको विषयमा लेखिएको छ, बुझ्दै हुनुहुन्छ? अब यहाँनिर चाहिँ पढ्न सजिलो होस् भनेर स्प्लिट गरिएको छ, तर वास्तवमा हामीले हेर्छौँ भने यो कन्टेक्स्ट एउटै हो, बुझ्दै हुनुहुन्छ? चार अध्याय लेखेर कन्टिन्यू हुनुपर्ने हो यो चाहिँ
अब हामीलाई थाहा छ 14th सेन्चुरीमा आइसकेपछि चाहिँ होइन 14th सेन्चुरीमा चाहिँ के गरिएको त भन्दाखेरि पढ्न सजिलो होस् भनेर च्याप्टर्सहरू छुट्याइएको हो, कमाहरू लगाइएको, फुल स्टपहरू लगाइएको हो। त्योभन्दा अगाडि यस्तो थिएन। थेसोलिनिकीको पुस्तक भनेपछि सरर र पहिलो थेसोलिनिकीको सुरुदेखि अन्तसम्म सरर र लेखिएको थियो। बुझ्दै हुनुहुन्छ? हो यस्तो थियो। अब यहाँ हेर्छौँ भने कन्टेक्स्ट हामीले बुझ्छौँ भने यहाँ येशु ख्रिस्टको दोस्रो प्रेजेन्स यानि कि सेकेन्ड कमिङको विषयमा लेखिएको छ। अनि त्यही विषयलाई नै टार्गेट गरेर पावलले भन्नुहुन्छ तिमीहरूलाई मैले समय र बेला बखतको विषयमा त बताइरहनु पर्ने जरुरतै छैन। किन त किन छैन? किनभने तिमीहरूलाई राम्रोसँगले थाहा छ। बुझ्दै हुनुहुन्छ? अब यहाँ अझै तल हामीले हेर्छौँ भने सुन्नुहोस् है, यहाँ के भनेको छ, 4 पद पढिदिनुहोस् त, 5:4। तर हे भाइहरू, त्यो दिन तिमीहरूमाथि चोर जस्तै आइपर्ने गरी तिमीहरू अन्धकारमा छैनौ। हेर्नुहोस् त, त्यो दिन भने कुन हो? येशु ख्रिस्टको दोस्रो आगमनको विषयमा चाहिँ के हो त भन्दाखेरि है, तिमीहरू चाहिँ के चोर जस्तै आइपर्ने गरेर, तिमीहरूलाई थाहा नै नहुने गरेर चाहिँ नि पनि तिमीहरू अन्धकारमा छैनौ। बुझ्दै हुनुहुन्छ? अब यो अन्धकार भनेको के हो त भन्दाखेरि डार्कनेस है, सत्यता तिमीहरूले नबुझेको होइन हौ, तिमीहरूलाई त थाहा छ। हेर्नुहोस् है, बारम्बार यहाँ भनिराखेको छ। त्यसपछि तिमीहरू सबै ज्योतिका सन्तान र दिनका सन्तानहरू हो। हो, अनि हामी न त रातका न अन्धकारका हौ। हेर्नुहोस् त, हामी दिनका हौ भनेर भनेको छ। दिन भन्ने कुराले चाहिँ के कुरालाई जनाउँदछ? सत्यतामा होइन, दिन कहिलेदेखि सुरु भयो, रातले के कुरालाई जनाउँदछ भन्ने कुरा पनि हामीले हेरिसकेका छौँ होइन। 6,000 years अफ सिनलाई चाहिँ के भनिन्छ? रात भनिएको छ। मिलेनियल किङडम जब सुरु भयो, अब कुन समयमा तपाईँहरूलाई थाहा छ, त्यहाँदेखि चाहिँ के भइसकेको छ त भन्दा दिन सुरु भइसकेको छ। हामी त दिनमा छौँ हो, लाइटमा छौँ। लाइट भनेको के हो त? सत्यतामा छौँ हो। तिमीहरूले सत्यतालाई बुझेका छौ? बारम्बार यहाँनिर अपोस्टल पलले मण्डलीलाई भनिराखेको हामी देख्न सक्दछौँ। बुझ्दै हुनुहुन्छ? अब फेरि अब यहाँ प्रश्न के कुरालाई आउँदछ भने, प्रश्न के आउँदछ भने, अब त्यसो भए मण्डलीले कहिले चाल पाए त यी कुराहरू होइन र? कहिले चाल पाए त भन्दाखेरि जब येशु ख्रिस्टको स्वर्गारोहण भयो हो। स्वर्गारोहण येशु ख्रिस्ट भइसक्नु भएपछि उहाँले के भन्नुभएको थियो? प्रतिज्ञा मैले गरेँ, बमोजिम तिमीहरूले यरुसलेम नछोड्नु, माथिबाट जबसम्म तिमीहरूले शक्ति पाउँदैनौ तबसम्म तिमीहरू यरुसलेममै बस्नु। अनि जब पेन्तिकोसको दिन आयो हो, पेन्तिकोसको दिन आउँदै गर्दाखेरि चाहिँ नि येशु ख्रिस्टले के भन्नुभएको थियो चेलाहरूलाई? योहन्ना 16:13 पढिदिनुहोस् त। येशु ख्रिस्टले के भन्नुभएको थियो योहन्ना 16:13मा? तापनि जब म अर्थात् सत्यता सत्यको आत्मा आउनुहुन्छ, तब उहाँले तिमीहरूलाई सबै सत्यताभित्र डराउनुहुनेछ, किनभने उहाँ आफ्नै तर्फबाट बोल्नुहुने छैन, तर उहाँले जे सुन्नुहुनेछ उहाँ त्यही बोल्नुहुनेछ, अनि उहाँले तिमीहरूलाई आउने कुराहरू बताउनुहुनेछ। हेर्नुहोस् त, यहाँ के भयो त भन्दा यसले के भन्नुभयो? अब माथिबाटको शक्ति तिमीहरूले नपाउन्जेलसम्म तिमीहरू कहीं पनि नजाऊ भनेर 120 जना चेलाहरू चाहिँ के गरे त भन्दा यरुसलेममै पर्खेर बसे र पेन्तिकोसको दिनमा पवित्र आत्मा येशु ख्रिस्टले पठाइदिनु भयो। अब यहाँ के लेखेको छ त भन्दा, जब उहाँ आउनुहुनेछ सत्यताको आत्मा तिमीहरूलाई पूर्ण सत्यतामा डोराउनु हुनेछ। आमेन। के लेखेको छ? पूर्ण सत्यता। पूर्ण सत्यता भने के हो? पूर्ण सत्यता भने के हो? यो पूर्ण सत्यता हो बाइबल। बुझ्दै हुनुहुन्छ? यहाँ लेखिएका टाइम सिजन हरेक कुरामा चाहिँ अब के भयो त भन्दाखेरि नि मण्डलीलाई चाहिँ नि परमेश्वरले ज्ञान दिनुभयो। आमेन। बुझ्दै हुनुहुन्छ? हो, यसै भएको कारणले गर्दा पावलले के भन्दैछन् त भन्दाखेरि, आई डोन्ट निड टु टेल यु अगेन एन्ड अगेन द सेम थिङ,
किन के कहिले हुन्छ कसरी हुन्छ त्यो त तिमीहरूलाई थाहा छ, टाइम्स एन्ड सिजन बेला बखतका कुराहरू त तिमीहरूलाई थाहा छ भनेर चाहिँ पावलले चाहिँ थेसलोनिकीको पुस्तक लेख्दै गर्दाखेरि चाहिँ थेसलोनिकीको मण्डलीलाई भने, यो मण्डली भने के हो त भन्दाखेरि ट्रु चर्च इक्लिसियालाई भने हुन्छ, इक्लिसियालाई चाहिँ येशु ख्रिस्टको दोस्रो आगमनको विषयमा थाहा छ। बुझ्दै हुनुहुन्छ? यतिसम्म बुझ्नुभयो? कसरी थाहा भयो त भन्दाखेरि मण्डलीलाई पवित्र आत्माले पूर्णतामा पूर्ण सत्यतामा डोराउनु भएको छ। आमेन। यसैले भन्नुभयो नि जब उहाँ सत्यताको आत्मा आउनुहुन्छ उहाँले तिमीहरूलाई पूर्ण सत्यतामा डोराउनुहुन्छ, आधी होइन पूर्ण। पूर्ण भनेपछि होल, जे कुरा चाहिँ मानव जातिलाई चाहिँ नि परमेश्वरले बुझाउन खोज्नु भएको छ ती सबै सत्यताका कुराहरू चाहिँ अब मण्डलीलाई थाहा छ भन्न खोजेको। आमेन। अब यसो हो भने हामी मण्डली हौ उहाँको, हामीलाई के कुरा थाहा हुनुपर्दछ त भन्दा येशु ख्रिस्टको दोस्रो आगमनको विषयमा, समय बखतको विषयमा हामीले जान्नुपर्ने हुँदछ। आमेन। अब यो कुरालाई जान्नको निम्ति, बुझ्नको निम्ति चाहिँ हामी पाँचवटा भागहरूलाई हामी हेर्नेछौँ। सुन्नुहोस् है, कतिवटा भागहरूलाई हामी अध्ययन गर्नेछौँ, वचन सुन्नेछौँ? पाँचवटा। त्यो पाँचवटा चाहिँ के हो त भन्दा येशु ख्रिस्टको दोस्रो आगमन किन, पहिलो भाग, दोस्रो भागमा साधारण अपेक्षाहरू के छन् त येशु ख्रिस्टको दोस्रो आगमनको बारेमा, त्यो कुराहरूलाई हामी हेर्नेछौँ। र तेस्रोमा येशु ख्रिस्ट कसरी आउनुहुन्छ, बुझ्दै हुनुहुन्छ, हाउ डज जिजस कम, कसरी आउनुहुन्छ उहाँ र उहाँलाई हामीले कसरी पहिचान गर्न सक्छौँ, हाउ टु आइडेन्टिफाई जिजस। चौथोमा अनि पाँच भागमा चाहिँ डेट अफ हिज सेकेन्ड कमिङ, उहाँको दोस्रो आगमनको मितिलाई पनि हामी हेर्नेछौँ। बुझ्दै हुनुहुन्छ? यी पाँचवटा भागहरूलाई हामीले बुझेर वचन सुनेर चाहिँ हामी दोस्रो उहाँको दोस्रो आगमनको विषयलाई हामी कन्क्लुड गर्नेछौँ। बुझ्दै हुनुहुन्छ? पाँचवटा भाग आज हामी पहिलो र दोस्रो, पहिलो भाग त हामी पूर्ण हेर्ने नै छौँ, दोस्रो भागको पनि केही केही कुराहरूलाई हामी आज अलिकति हामी हेर्नेछौँ है त। अब हामी पहिलो भागमा जाउँ। अब येशु ख्रिस्टको दोस्रो आगमन किन, वाइ भन्दाखेरि सबैभन्दा पहिले त के हो त भन्दा हजार वर्षको राज्यको निम्ति। बुझ्दै हुनुहुन्छ? जुन कुरा हामी प्रकाश 20 चार र छ पदमा हामी पाउँदछौँ, हजार वर्षको राज्य गर्नको निम्ति उहाँको सेकेन्ड कमिङ हुँदछ। र दोस्रो कुरा हामी के कुरालाई चाल पाउँदछौँ त भन्दाखेरि, अर्को चाहिँ के हो त भन्दाखेरि सर्पको शिरलाई कुल्चाउनको निम्ति उहाँको दोस्रो आगमन हुँदछ। उत्पत्ति 3:15 सबैभन्दा पहिलो अगमवाणीमा के लेखिएको थियो, स्त्रीको सन्तानले चाहिँ तेरो शिरलाई के गर्नेछ, कुल्चने छ, हो भनेको छ नि होइन, शिरलाई कुल्चने छ। अब सर्पले यहाँ शैतानलाई जनाउँदछ हो नि, स्त्रीको सन्तान को त, सिड अफ अ वुमेन को। अब म तपाईँहरूलाई सोध्न चाहन्छु, सिड अफ अ वुमेन को, स्त्रीको सन्तान येशु ख्रिस्ट हो, येशु ख्रिस्ट मात्रै हो, यो भन्नको लागि कहिले पनि नछुटाउनु होला। सिड अफ अ वुमेनले के कुरालाई जनाउँदछ, येशु ख्रिस्ट हेड हुनुहुन्छ, उहाँको शरीर मण्डली हो, क्राइस्ट अलोङ विथ चर्च आर द सिड अफ वुमेन। बुझ्दै हुनुहुन्छ? अब यो कुल्चनको निम्ति उहाँको सेकेन्ड आगमन पनि हुनेछ। र अर्को चाहिँ के हो त भन्दाखेरि न्याय गर्नको लागि, यहुदा 1 मात्रै छ अनि हामी 14 हामी पाउँदछौँ, के गर्नको निम्ति, न्याय गर्नको निम्ति हुँदछ। र अर्को कुरा चाहिँ के हो त भन्दाखेरि उहाँसँगै हुनको निम्ति, यसोले के भन्नुभयो, मेरो पिताको घरमा धेरै घरहरू छन्, हो धेरै ठाउँहरू छन्, अङ्ग्रेजीमा मेन्सन भनिएको छ, यहाँनिर ठाउँहरू छन् भनेर लेखिएको छ, हो यो ठाउँहरू छन्, यसै कारणले गर्दा म जान्छु, म जहाँ छु म तिमीहरूलाई त्यहीँ लानेछु, येशु ख्रीष्टले भन्नुभएको छ।
हो त्यही भएर अघि भर्खर हामीले योहन्ना माफ गर्नुहोला, पहिलो थेसलोनिकी 4:16 पनि हामीले हेरेका थियौँ, 16:17 अनि सधैँ हामी उहाँसँगै हुनेछौँ हो। उठाइ लगिसकेपछि चाहिँ के हुनेछौँ, हामी उहाँसँगै हामी उनीहरूलाई बादलमा भेट्नेछौँ होइन त, र हामी उहाँसँगै हुनेछौँ भनेर लेखिएको छ नि होइन। हो उहाँ सेकेन्ड आगमन यानि कि दोस्रो आगमन किन पनि हुँदछ त भन्दा मण्डली चर्च माफ गर्नु होला मण्डली र येशु ख्रिस्टसँगै हुनको निम्ति। र अर्को कुरा चाहिँ के हो त भन्दा 1000 वर्षको लागि शैतानलाई चाहिँ बन्दी बनाउनको निम्ति, कैद गर्नको निम्ति, बुझ्दै हुनुहुन्छ। प्रकाश 20:1-3 हामी त्यहाँ देख्न सक्दछौँ बाँध्नको निम्ति। र अर्को चाहिँ सबैजनालाई चाहिँ पुनरुत्थान गराउनको निम्ति, जुन कुरा योहन्ना 5:28-29 हामी पाउँदछौँ हो। हेर यो समय आइराखेको छ, चियानमा हुने हरेकले मेरो आवाजलाई सुन्नेछन् ह, र यिनीहरू चाहिँ के हुनेछन्, खडा हुनेछन्, चियानबाट बाहिर आउनेछन् भनेर चाहिँ यीशु ख्रीष्टले त्यहाँ बोल्नु भएको छ। सबैजनाको पुनरुत्थानको निम्ति यीशु ख्रीष्ट आउनुहुनेछ। र अर्को कुरा चाहिँ के हो त भन्दाखेरि हेब्रू 9:28 हामीले हेर्छौँ भने मुक्ति दिनको निम्ति, आउनुहोस् हामी पढौँ 9:28 पढिदिनुहोस् त। हेब्रू 9:28 त्यसरी नै ख्रीष्ट पनि धेरैजनाका पापहरू मुख एकपल्ट चढाइनु भयो अनि उहाँको बाटो हेर्नेहरू कहाँ उहाँ दोस्रो पटक बिना पाप मुक्तिका निम्ति देखा पर्नुहुन्छ। दोस्रो पटक हो, दोस्रो पटक भनेको छ त्यहाँ हो, दोस्रो पटक के गर्नुहुनेछ अरे, के को निम्ति देखा पर्नुहुनेछ, हो मुक्ति दिनको निम्ति उहाँ आउनुहुनेछ। यो भयो पहिलो भाग, बुझ्दै हुनुहुन्छ। येशु ख्रीष्टको दोस्रो आगमन किन, यी कारणहरूको कारणले गर्दाखेरि येशु ख्रीष्टको दोस्रो आगमन हुनु नै पर्छ। अब दोस्रो भाग के दियो त भन्दाखेरि जेनरल एक्सपेक्टेसन। जेनरल एक्सपेक्टेसन भनेको चाहिँ के हो त भन्दाखेरि साधारणतया मानिसहरूले के अपेक्षा गर्दछन् त भन्ने कुरा हो। साधारणतया मानिस भनेर भन्दै गर्दा यहाँ चाहिँ विश्वासीहरूले हो के अपेक्षा गर्दछन् भन्ने कुरालाई हामी हेर्दछौँ। जुन कुरा अपेक्षा चाहिँ के गर्दछन् त भन्दाखेरि येशु ख्रीष्ट चाहिँ पुरा तुरै बजाएर आउनुहुन्छ, बुझ्दै हुनुहुन्छ, तु गरेर पुरा तुरै बजाएर येशु ख्रीष्ट आउनुहुन्छ र सबैजनाले येशु ख्रीष्टलाई देख्नेछन्, बुझ्दै हुनुहुन्छ। सबै भनेको सबै, जसरी बिजुली चम्किँदा पूर्वदेखि पश्चिमसम्म होइन हुनेछन्, त्यसरी नै येशु ख्रीष्ट आउनुहुँदा त्यस्तै हुनेछ भनेर भनेको छ क्या। भनेपछि साधारण लिटरल्ली चाहिँ पुरै पुगेर आउनुहुन्छ येशु ख्रीष्ट, कसरी लिटरल्ली शाब्दिक तवरमा नै तुरै पुगेर आउनुहुन्छ हो भन्ने विश्वास राखिन्छ र सबैले देख्ने नै छ। सबै भनेको विश्वासी मात्र होइन, सारा संसारले नै देख्छ येशु ख्रीष्ट आउनुभएको भनेर विश्वास गरिन्छ। र अनि के हुनेछ त भन्दा त्यो हुनुभन्दा अगाडि चाहिँ नि ऱ्याप्चर हुन्छ भनेर पनि चाहिँ बिलिभ गर्दछन्। अब ऱ्याप्चरको, ऱ्याप्चर भनेको चाहिँ के हो त भन्दा दुईजना सुत्दै एकै खाटमा सुत्दै गर्दाखेरि एकजना चाहिँ उठाइ लाने, एकजना चाहिँ छोडिने हो। दुईजना जाँतो पिदिराखेको, एकजना उठाइ लगिने, एकजना त्यहीँ छोडिने हो। अब अर्को के पनि भन्ने गरिन्छ भने, अब हेर्नुहोस् त प्लेन चलाइरहेछ, अब पाइलट चाहिँ अब क्रिस्चियन हो भने पाइलट त स्वाट्टै उठाएर लगिने भए, बाँकी त नलग्ने भए, अब के हुन्छ त्यो प्लेन, यस्तो विश्वास गरिन्छ। यस्तो बस चलाइराखेको अवस्था छ भने ड्राइभर भयो भने होइन, ट्रेन चलाइरहेछ भने ड्राइभर भयो भने, अनि त्यस्तो भइसकेपछि चाहिँ गाङडुङ भएपछि चाहिँ अब ल अब चाहिँ ऱ्याप्चर भयो है सबैको भनेर चाहिँ मानिसहरूले चाल पाउँछन् भनेर विश्वास गरिन्छ, बुझ्दै हुनुहुन्छ। यस्तो यस्तो कुराहरू चाहिँ विश्वास गरिन्छ। तर वचनैबाट अब हामी हेरौँ के हो त
यो साँच्चै यस्तै हो या के हो त? आउनुहोस् हामी पहिला त्यसो लिने कि पाँचको दुई पद फेरि पढौँ। पहिला त्यसो लिने कि पाँचको दुई? किनकि राति चोर जसरी आउँछ प्रभुको दिन त्यसरी नै आउँछ भने तिमीहरू आफैलाई राम्ररी थाहा छ। अब हेर्नुहोस् त यहाँनिर फेरि यहाँ चोर जसरी आउँछ प्रभुको दिन पनि त्यसरी नै आउँछ, राइट? अब हेर्नुहोस् चोर कसरी आउँछ, सबैले थाहा पाउने गरेर तुरै पुग्दै आउँछ चोर, टो गर्दै सिटी पुग्दै माए भन्दै आउँछ चोर, हजुर आउँछ। त्यसरी आयो भने के हुन्छ? ए चोर आइस भनेर समातिहाल्छ नि, पक्रिहाल्छ नि, होइन? अब यहाँ के हो त अन्त, चोर जसरी आउँछ उहाँको दिन पनि त्यस्तै हुन्छ भन्नुको मतलब त, अब यहाँ यो अनुसार यो पहिलो थेस्रो लिने कि पाँचको दुई अनुसार हामीले हेर्छौँ भने त कसैले चाल नपाउने गरेर सुटुक्क आउँछ भन्न खोजेको हो नि, होइन र? अब हेर्नुहोस् है, अघि वचनमा लेखिएको छ, के लेख्यो त भन्दाखेरि सारा आँखाले देख्ने गरेर हो आउँछ भनेर त्यहाँ लेखेकै छ, नलेखा होइन लेखेकै छ। तर यो वचनअनुसार अब हामीले हेर्छौँ भने त दुईवटा वचन त कन्ट्राडिक्ट भयो नि, होइन र? एउटाले भनेको छ, एउटा वचनले भनेको छ चोर जसरी आउँदा, चोर जसरी आउँछ हो उहाँको दिन पनि चाहिँ कसरी आउँछ त्यसरी नै आउँछ अरे, अझ नाइटमा भनेको छ, दिनमा पनि भनेको छैन हो, दिनमा भनेको छ यहाँ नाइटमा चोर जसरी आउँछ भने राति कसरी आउँछ खुसुक्क कसैले थाहा नपाउने गरेर, होइन आउँछ नि त्यसरी नै आउँछ भनेर भनेको छ, कन्ट्राडिक्ट भयो। त्यही भएर हामीले वचनलाई एउटा मात्रै वचनलाई लिएर यो नै सबै कुरा हो भनेर हामीले कहिले पनि भन्नुहुन्न। येशु ख्रीष्टको दोस्रो आगमनको विषयमा हामी अध्ययन गरिराखेका छौँ भने दोस्रो आगमन सँग सम्बन्धित भएको हरेक वचनलाई चाहिँ हामीले हेर्नुपर्ने हुँदछ। आमेन। अब हेर्नुहोस् है, थेसलोनिकीको पुस्तकबाट हामीले भन्छौँ भने येशु ख्रीष्ट चोर जसरी सुटुक्क आउनुहुन्छ। पहिलो थेसलोनिकीको पुस्तकमा मत्तीको पुस्तक अनुसार हामीले हेर्छौँ भने येशु ख्रीष्ट के गर्नुहुन्छ, तुरै फुकेर आउनुहुन्छ हो नि। अब यो दुवै वचन चाहिँ के हुनु कन्ट्राडिक्ट छ साधारण तरिकाले हेर्ने हो भने, है बुझ्दै हुनुहुन्छ नि, साधारण तरिकाले हेर्ने हो भने कन्ट्राडिक्ट छ, तर हामीलाई त थाहा छ वचन त परमेश्वरको पवित्र आत्माद्वारा प्रेरणा पाएर लेखिएको हुन्। भलै यसरी साधारण सरस्वती हेर्दै गर्दा हामीलाई कन्ट्राडिक्ट लागे तापनि परमेश्वरको वचन चाहिँ कन्ट्राडिक्ट छैन, परमेश्वरको वचन चाहिँ के छैन, विरोधाभास छैन। बुझ्दै हुनुहुन्छ? अब कसरी छैन त, यहाँ त कन्ट्राडिक्ट हामी देखि नै रहेछौँ, जुन कुरा हामी आउने दिनहरूमा आगामी दिनहरूमा हामी हेर्ने नै छौँ र वचनलाई हामी बुझ्ने नै छौँ। र अर्को पद पनि हामी हेरौँ त, प्रेरित 1:11, प्रेरित 1:11 अनि तिमीहरूले भने, ए गालिलका मानिसहरू हो, तिमीहरू किन आकाशतिर हेर्दै उभिदछौ? तिमीहरूको बिचबाट स्वर्गमा उठाइनु भएको यही येशु नै यही प्रकारले आउनुहुनेछ जसरी तिमीहरूले उहाँलाई स्वर्गतिर जाँदै गर्नु भएको देख्यो। अब हेर्नुहोस् त, यहाँ जसरी गएको थियो त्यसरी नै अब आएको पनि देख्नेछौ भने त्यसरी नै आउनुहुन्छ भनेपछि यहाँले फेरि शाब्दिक तरिकाले यहाँ ओहो ल यसो जसरी जानुभएको थियो जसरी देखाएको थियो त्यसरी सबै देख्नेछन् भनेर पनि यहाँ विश्वास गरिन्छ। बुझ्दै हुनुहुन्छ? यो त आउनुहुन्छ देख्नुहुन्छ अन्त सुटुक्क आउनु भएन। अब यहाँ के भन्न खोजेको हो? अब प्रकाश 1:7 पढिदिनुहोस् त, जसले पाउनुहुन्छ उहाँले छिटो गरिकन पढिदिनुहोस्। ओके, यति हेर्नुहोस् त, उहाँ कहाँ आउनुहुन्छ, बादलमा आउनुहुन्छ, त्यही भएर अब लिटरली बादलमा आउनुहुन्छ भनेर बादललाई हेरेर बसिराखेको नि हुन्छन् हो।
बादलमा आउनुहुन्छ भनेपछि त बादलमा बादल हेर्नु पऱ्यो नि होइन, कुन दिन धेरै बादल लागेछ त्यही दिनमा यीशु ख्रीष्ट आउनुहुन्छ भनेर पनि बादल लागेको दिनलाई पनि हेरिबसेको हामी पाउँदछौँ। उस्तै हुनुहुन्छ। अनि यहाँ के भनेको छ, हरेक आँखाले देख्नेछ हो। अब हेर्नुहोस् है यहाँ फेरि हरेक आँखाले देख्नेछ भनेर यहाँ लेखिएको छ। अघि भर्खर हेऱ्यो फेरि चोर चाहिँ सुटुक्क आउनुहुनेछ होइन र। अब अर्को पद पनि हामी हेरौँ त, योहन्ना 14:19 हेरौँ त, टिपेर राख्नुहोस् है हरेक पदहरूलाई 19। त्यहाँ हेर्नुहोस् त, त्यहाँ के भन्यो, के भन्यो, अनि कसले देख्दैन, संसारले त देख्दैन। फेरि अघि भएर यो प्रकाश 1:11 कि 17 त हामीले के कुरालाई हेऱ्यौँ, 1:7 त हामीले के कुरालाई हेऱ्यौँ, सारा आँखाले देख्नेछ भनेपछि त सब सबैले देख्छ नि होइन र, हो नि सबैले सबैले हो नि, सारा आँखाले भनेको त सबै हो नि देख्छ भनेर प्रकाश 1:7 भर्खरै हामीले पढ्यौँ। फेरि योहन्ना 14:19 भन्छ, अब मलाई संसारले कहिले पनि देख्दैन, हो कहिले पनि देख्दैन भन्नुको मतलब त संसारले यीशु ख्रीष्टलाई देख्नै सक्दैन क्या, वर्ल्ड अफ म्यानकाइन्डले त यीशु ख्रीष्टलाई देख्नै सक्दैन होइन र। अब यो के भन्नुभएको होला होइन र। अब हेर्नुहोस् है, अब यी सबै वचनहरूलाई हामीले एक ठाउँमा लिएर आउँछौँ भने, हामीले यसो हेर्छौँ भने, यताउता हामीले वचन हेर्छौँ भने चाहिँ यहाँ चाहिँ वचन चाहिँ कन्ट्राडिक्ट भएको हामी देख्दछौँ, हो नि देख्नुभयो नि होइन, कन्ट्राडिक्ट पाउनुभयो, पाउनुभयो हो, अब वचन त कन्ट्राडिक्ट छैन, अघि नै मैले भनिसकेको छु। अब यी सबै कुराहरूलाई के भन्न खोजेको हो भनेर बुझ्नको निम्ति चाहिँ अब हामीले यही भाग 2 भित्र पनि अझै हामीले 5 कुराहरूलाई चाहिँ अब हामीले अध्ययन गर्नुपर्ने हुँदछ। भाग 2 के थियो हाम्रो, जेनरल एक्सपेक्टेसन। अब यही भाग 2 भित्र उपभागहरू छन्, जुन चाहिँ 5 उपभागहरू छन्, ती भागहरूलाई हामीले अध्ययन गर्नुपर्ने हुँदछ। सो पहिलो कुरा चाहिँ के हो त भन्दाखेरि, हाउ हि केम, हामीलाई थाहा छ यीशु ख्रिस्त परमेश्वरसँग हुनुहुन्थ्यो होइन र, परमेश्वरले परमेश्वरसँग हुनुहुन्थ्यो आदिमा, अनि उहाँ शरीरमा जब पृथ्वीमा आउनुभयो, हो पृथ्वीमा आउनुहुँदा उहाँ कसरी आउनुभयो भन्ने कुरालाई हामीले बुझ्नु जरुरी हुँदछ। हाउ हि केम, उहाँ कसरी आउनुभयो, हाउ हि डाइड, उहाँ कसरी मर्नुभयो, र हाउ हि वाज रेजुरेक्टेड, उहाँ कसरी पुनरुत्थान हुनुभयो। तेस्रो ना हाउ इज हि नाउ, र चौथोमा चाहिँ उहाँ कस्तो हुनुहुन्छ अहिले, बुझ्दै हुनुहुन्छ, उहाँ कस्तो हुनुहुन्छ अहिले, र हाउ विल हि कम अगेन, वा कसरी आउनुहुन्छ भन्ने यो 5 उपभागहरू चाहिँ हामी दोस्रो भागमा हामी अध्ययन गर्नेछौँ, बुझ्दै हुनुहुन्छ। हो यी सबै कुरा जब हामीले यी सबै कुराको उत्तरलाई हामी पाउँछौँ नि, तब अघि नै भएको, अघि नै हामीले हेरेको चोर चाहिँ आउनुहुन्छ भनेर भनेको छ, अर्को फेरि हरेक आँखाले देख्नेछ भनेर भनिएको छ, फेरि अघि संसारले अबदेखि उसो मलाई कहिल्यै देख्ने छैन भनेर भनिएको छ, यी सबै वचनहरूले के भन्न खोजेको हो भन्ने कुराको उत्तरलाई हामी पाउनेछौँ। आमेन, बुझ्दै हुनुहुन्छ। अनि आजको लागि म वचन यहीँ राख्न चाहन्छु, हामी अब दोस्रो भागमा यी 5 कुराहरूको उत्तरलाई हामी खोज्नेछौँ, वचनलाई हामी सुन्नेछौँ, अनि अझै आगामी दिनहरूमा अझै हामी गहन तरिकाले अझै हामी सिक्दै जानेछौँ, वचन प्रभुको वचन सुन्दै हामी जानेछौँ। केही कुराहरू बुझ्नुभएको छैन भने तपाईँहरूले सोध्न सक्नुहुन्छ। परमेश्वरले तपाईँहरूलाई धेरै धेरै आशिष दिनुभएको हुन् र साथसाथै अनि यो वचनमा पनि उहाँले ब्लेसिङ्स थपिदिनु भएको हुन्